Lah, ini nak pergi. Dai jami jabo diktel bato ha anchi diktel bato aba bo bamro tira jaudai chhau malai ta ke ta thi te chha hamro diktel ko rakam par garne thau ho taju namaskar baju namaskar Kun किन ढिले गरे तिनीहरु किन ढिले गरे भाउजहरु चाहिँ हिनेर आउने के भन्नु हिनेर आउँछ हिनेर आउँछ Lawan sih.
Mahendra Bhama aisel chhau yaha agadi dekhna saknuhuncha bhaisi bato ma bhaisi pani charaune garnuhuncha yo bhaisi haru yo bato ma alikati halka disturb garcha tapani phalera jan pani huncha bato ta yestai cha yo bato hiudo ma chai aba ramrai cha barkha ma chai yo pass gari ko pass ma chai hirauna garo huncha sathi haru mamlangi sathi haru au kada hine gau हजुर अह गइन बोली अ बजार आउँदिन हो म गइसकेँ अब पक्का हुन्छौ न अहिले गराछ हामी ल ल ल ल ल लाग्यो है त हस यहाँ हुँदा हुँदै हाम्रो केटाहरू सन्तोष सरसँग भेट भएको छ गाइस हाम्रो सन्तोष र पवन रहेछ मलाई चाहिँ यो अगाडि यो मोबाइल भिडियो देखेर नयाँ भ्लगर को रहेछ भन्दा रहेछन् साथीहरू म पनि आजदेखि भ्लगर भएको छु यसो मोबाइलबाटै अब भन्दा सन्तोषे भर्खर विदेशबाट आएको केटाहरू अब रमाइलो गर्नु हिँडेको होला सायद माथि लेक बेसिङ होटलतिर अब यसरी नै ट्याक्कासँग चाहिँ मेरो बाइक पनि केटाहरूले त्यहाँ गाउँमा राखेको हुन देखिनँ होला आज प्रवीण दाई कहाँ गयो होला भनेर भनेको होला अब फर्किहालेँ केटाहरू जाउँ फर्क्यौँ भनेर भन्दै त फर्किहालेँ अब गइँदिनँ किनभने भोलि फेरि भोजपुर जानुपर्ने छ मौसम पनि आज अलिकति कस्तो भइरहेको छ मौसम अहिलेसम्म त मौसम ठिकै थियो छोरी के छ खबर यहाँनिर चाहिँ अलिकति खतम खतम भएको छ र पनि यस्तो बाटोमा अलिअलि मिलाएर हिँड्नुपर्छ एकचोटि साथीलाई हराउँदाखेरि बाइकमा कम्ती पछाडि छैन है दुरासागरमातिर यतातिर चाहिँ एकदमै हरियो घाँस के अरे धान छ किन मोटाको फेरि ब्याट्री डाउन भएर ब्याट्री त्यही जाउँ भएको कारणले गर्दाखेरि यो भिडियो पनि क्लियर आइरहेको देखिरहेको छैन मैले पेट्रोल गाउँ आयौँ दाजु के आरामै हुनुहुन्छ दाजुले आरामै हुने छु भनेर भन्नुभएको छ कटवाल दाई होइन उहाँ हाम्रो कटवाल दाई हो नि त छोरी कन्चुक छ यहाँ चाहिँ अलिकति मासोपट्टिबाट होइन तल्लोपट्टिबाट खै जान्छ जान्छ केही फरक पर्दैन नहलिकन बस है नहलिकन यो हाम्रो सबभन्दा तामाङ खतम बाटो चाहिँ है अलिकति लड्यो भने वान मिस्टेक गेम ओभर भन्ने खालको बाटो चाहिँ यही हो चाहिँ बाइक हेर्नु धेरै अप्ठ्यारो छ छोरीले पनि त्यही भनेको
Kevin, dia utara nggak bisa kan, bro? Ini susah nih. Pani, korang ngurung buka rata lo jam. Pasang lo. Aku curi. Kau di? Kau rumah apa? Kau bintara, kau bintara. Ada kok blok yang ini on tong, jay.